फिलिपी 4 को 8 पदलाई हामी सिक्दैछौँ। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ अन्त्यमा ए भाइ हो जुन कुरा सच्चा छन्, जे कुरा आदरणीय छन्, जे कुरा चोखा छन् र जे कुरा असल छन्, जे कुरा मन पर्दा छन्, तिनमा केही सद्गुण र केही प्रशंसा छ भने तिनै कुराको विचार गर भनेर लेखेको छ। Finally, brothers, whatever is true, whatever is honorable, whatever is just, whatever is pure, whatever is lovely, whatever is commendable, if there is any excellence, if there is anything worthy of praise, think about these things. So, फिलिपीको चर्चलाई पलले यो कुरालाई लेखेको छ अनि यहाँभित्र 9वटा क्वालिटीलाई लेखेको छ। ट्रू, honorable, just, pure, lovely, commendable, excellence, worthy of praise अनि think भनेर लेखेको छ है। यो यहाँ भएको 9वटा कुरालाई हामीले एक एकवटा गर्दै मूल्याङ्कन गरिरहेका छौँ। हिजो हामीले वाट एभर इज ट्रूलाई हेऱ्यौँ। सो आज हामी हेर्छौँ वाट एभर इज अनरेबल, जुन कुरा चाहिँ अनरेबल छ भन्ने कुरालाई हामीले हेर्छौँ। सो के हो यो अनरेबल? 8 पदमा लेखेको जुन कुरा सच्चा छन्, जुन कुरा आदरणीय छन्। सो परमेश्वरको वचनले चाहिँ हामीलाई जहिले पनि आदरणीय कुराहरूलाई हामीलाई मनन गर्नु भनेर सिकाउनुहुन्छ। किनभने जब हामी आदरणीय कुरालाई मनन गर्छौँ तब हामी आदरणीय बनिन्छौँ। धेरैपल्ट हामी आदर खोज्छौँ तर त्यो आदर पाउने योग्यको हामीले व्यवहार नै देखाएका हुँदैनौँ। आदर पाउने योग्यको हामीले जीवनमा निर्णयहरू लिएको हुँदैनौँ अनि के हुन्छ, हामी आदरणीय हुँदैनौँ त्यति बेला अनि हामी रिसाउँछौँ, हामी चित्त दुखाउँछौँ, हामी रिस प्रकट गर्छौँ, हामी भाव प्रकट गर्छौँ किनभने हामीले आदरणीय कुरालाई गरेको हुँदैनौँ। प्रभु यीशु ख्रीष्ट हाम्रो लागि सबैभन्दा ठुलो उदाहरण हुनुहुन्छ। बाइबलमा भनेको छ तिमीले विश्वासको कर्ता यीशु ख्रीष्टलाई हेर, जसले विश्वासलाई सृष्टि गर्नुभयो यीशु ख्रीष्टलाई हेर। अनि त्यति मात्रै भनेको छैन, हामीले यीशु ख्रीष्टसँगको विश्वासको र ज्ञानको एकतालाई हामीले हासिल गर्नुपर्छ। यीशु ख्रीष्ट जुन विश्वासको ढाँचामा उहाँ उभिनु भयो अनि जुन ज्ञान उहाँमा थियो, दुईटै कुरालाई परमेश्वरको वचनले हामीलाई हासिल गर्नु भनेको सिकाएको छ। अन्त पौलले भनेको छ जबसम्म तिमीहरूमा ख्रीष्टको स्वरूप बनिँदैन अनि जबसम्म तिमीहरूमा ख्रीष्टको रूप बनिँदैन तबसम्म चाहिँ मलाई एउटा प्रस्तुतिको वेदना भएको छ भनेकन गलातीको किताब 4 अध्यायको 19 पदमा भनेको छ। अनि त्यही कुरालाई फेरि इफिसीको किताब 4 अध्यायको 13 पदमा भनेको छ, जबसम्म हामी सबैजना विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ। सो हामी कहिलेसम्म चाहिँ ग्रो गर्छौँ, कहिलेसम्म चाहिँ हामी हुर्किन्छौँ। हुर्किने फेज जुनै पनि कुरामा हुर्किने एउटा उमेर हुन्छ। जस्तो एउटा सानो बालक बालिका हो भने एउटा सानो नानी जन्मिन्छ, त्यो नानीको एउटा बढ्ने फिजिकली ग्रो गर्ने पनि एउटा एज हुन्छ। एउटा सर्टेन एजसम्म ऊ ग्रो गर्छ, त्यहाँदेखि चाहिँ के हुन्छ उसको ग्रोथ हुँदैन। मानिसहरू जिन्दगीभरि ग्रो गरिरह्यो भने मान्छेको हाइट त अब कत्रो लामो हुन्थ्यो होला, तर सर्टेन एउटा एजदेखि के हुन्छ उसको ग्रोथ स्टप हुन्छ। अनि मानिसले कोसिस गर्छ, एउटा आमा बाबुको कोसिस छ कि मेरो छोराछोरी चाहिँ एकदम स्ट्रङली ग्रो गरोस् भनेको कारणले गर्दाखेरि के गर्छ, उसलाई हुर्किनको निम्ति हर किसिमको उसलाई खुवाउने कुरा, उसलाई एक्सर्साइजदेखि लिएर उसले सुत्ने तरिकादेखि लिएर सबै कुरामा हामी के गर्छौँ, व्यवहारिक बन्छौँ। उसले के खाँदैछ, उसले के लाउँदैछ, ऊ कस्तो कुराहरूसँग बस्दैछ, किनभने त्यसले उसको ग्रोथलाई डिस्टर्ब गर्न सक्छ। उसको ग्रोथ, उसको हुर्किने कुरालाई त्यसले रोक्न सक्छ। त्यस्तै प्रकारले हाम्रो आत्मिक जीवनको पनि एउटा कद छ अनि त्यो आत्मिक जीवनको कद चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यसको कद चाहिँ अल्टिमेट हाइट चाहिँ इफिसीको किताब 4 अध्यायको 13 पद अनुसार यीशु ख्रीष्टको विश्वास र ज्ञानको एकता। सो द्याट इज वेयर वी आर ग्रोइङ। त्यहाँ चाहिँ हामी हुर्किनुपर्छ। मेरो प्रभुसँगको हिँडाइको, मेरो क्रिस्चियन जर्नी, प्रभुसँगको जर्नीको अल्टिमेट एम एउटा एन्ड चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ त्यहाँसम्म हो जबसम्म चाहिँ हामी ख्रीष्टको ज्ञान र एकतामा हुर्किँदैनौँ। कतिजना मान्छेले के भन्छ नि, होइन म त यतिमै ठिकै छ, मैले जति विश्वास गर्दैछु त्यतिमै ठिकै छ,
मैले जति जानेको छु त्यतिमै ठिकै छु भनिकन ऊ सन्तुष्ट बस्छ। अनि उसले भन्ने गर्छन् कि बाइबलले नै सिकाएको छ हामी सन्तुष्ट भएर भक्ति गर्नुपर्छ। हो, बाइबलले हामीलाई सन्तुष्टतासँगको भक्ति ठुलो लाभ हो भनेको छ, तर नबढ्नु भनेको छैन। बाइबलले चाहिँ हामीलाई के भनेको छ, यु निड टु ग्रो, तिमी बढ्नुपर्छ। कहाँसम्म? यीशु ख्रीष्टको विश्वास र ज्ञानको एकतासम्म। सो यदि हामी त्यहाँसम्म बढ्नु हो भने चाहिँ हामीमा यो कुराहरूलाई हामीले विचार गर्नुपर्छ। यो 9वटा क्वालिटिजलाई हामीले हाम्रो जीवनमा विचार गर्नुपर्छ। अनि त्यो 9वटा क्वालिटी चाहिँ के रहेछ भन्दाखेरि सच्चा, आदरणीय, चोखा, असल, मनपर्दो है, अनि इत्यादि कुराहरू, सद्गुण, प्रशंसा, यी कुराहरूलाई यदि हामीले विचार गर्न थाल्छौँ, विचार भनेको चाहिँ त्यसलाई के गर्नु, कन्टेम्प्लेट गर्नु, त्यसमाथि घोरिनु, अनि त्यो कुरालाई के गर्नु, आफ्नो जीवनमा अप्लाई गर्नु, त्यो चाहिँ विचार गर्नु हो। सो यदि हामीले यो कुराहरूलाई विचार गर्छौँ भने चाहिँ हामी यीशु ख्रीष्टको कदसम्म बढ्न थाल्छौँ। एभ्री डे, आज लिटल बाई लिटल, वान स्टेप एट अ टाइम। आज म अलिकति बढ्छु, भोलि म अझै बढ्छु, पर्सि म अझै बढ्छु। अनि एक दिन के हुन्छ, मेरो लागि पोसिबिलिटिज चाहिँ त्यो छ कि मलाई त्यो यीशु ख्रीष्टको कदसम्म नै बढ्न दिनुहुन्छ। यस्तो अचम्मको प्रेम हामीले कहिले पनि कल्पना पनि गर्न सक्दैनौँ। किनभने मान्छेले बनाएको कुराहरूलाई चाहिँ मान्छेले कहिले पनि हामी मान्छेकै स्वभाव, गिरेको प्रवृत्तिलाई हेऱ्यो भने म जतिको लेभलमा चाहिँ कोही पनि नआओस् भन्ने मान्छेको के भन्नु, फलन नेचरभित्र चाहिँ गिरेको प्रवृत्तिभित्र, उद्धार पाएको प्रवृत्तिभित्र होइन, तर गिरेको प्रवृत्तिभित्र चाहिँ मान्छेको त्यही स्वभाव हुन्छ। हामीले इतिहासहरूमा पढेका छौँ, मान्छेहरूले कस्तो कस्तो मानिसहरूलाई गुरुहरू बनाए है, अनि उनीहरूले गुरुले नसिकाइकन पनि उसले अब एज अ रोल मोडल लियो। तर उसले रोल मोडल लिँदाखेरि जब उसकोमा समय आयो, उसले गुरु भन्दाखेरि उत्तम गर्न सक्ने हुँदाखेरि उसले गुरु दक्षिणा मागे मान्छेले। उसको जुन कुरा चाहिँ जीवनको सबैभन्दा उपयोगी त्यही नै लगिदियो। हामीले थुप्रो इतिहासहरूमा पढेको छौँ, कस्तो कस्तो भव्य मान्छेले भवनहरू बनायो। तर यो भवन बनाइसकेपछि के गर्यो, त्यो भवन बनाउने मान्छेहरूको हात नै माग्यो राजाहरूले है। त्यो आर्किटेक्टको त्यो कलाकारको चाहिँ हात नै लगिदियो। किन भन्दाखेरि चाहिँ यहाँ अर्को नबनाओस् भनिकन, त्यो एउटा मास्टरपिस होस् भनिकन। मान्छेको विचार चाहिँ त्यस्तो छ, अनि संसारमा मान्छेले त्यसरी सोच्ने गर्छ। तर परमेश्वरले हामीलाई संसारले यस्तो प्रेम गर्नुभयो भन्दाखेरि चाहिँ त्यसको अर्थ चाहिँ के बनिन्छ भन्दाखेरि चाहिँ जस्ट मुखले मात्रै उहाँले प्रेम गर्नुहुन्न, तर उहाँको जुन आफ्नै कद छ, उहाँ जुन उचाइमा हुनुहुन्छ, उहाँले चाहनुहुन्छ यहाँ मेरो छेउमा आएर यो सिंहासनमा बस् भनिकन हामीलाई बताउँछ। बाइबलमा के भनेको छ, इफिसीको किताब 2:6 के भनेको छ, हामीलाई यीशु ख्रीष्ट सँगसँगै सजीव पार्नु भयो, अनि उहाँले हामीलाई उहाँको दाहिने हातपट्टि बसाल्नु भएको छ भनेको छ। तपाईँले कल्पना गर्न सक्नुहुन्छ, तपाईँ विश्वास गरेको दिन, तपाईँले जुन दिन प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुभयो, जुन दिन तपाईँले बप्तिस्मा लिनुभयो, त्यो दिन तपाईँको बसाइ कहाँ छ भन्नुहोस् त। त्यो दिनदेखि तपाईँ यीशु ख्रीष्टको छेउमा उहाँको सिंहासनको दाहिने हातपट्टि बस्नु भएको छ। यो थट त हामी यदि त्यो सुपरनेचुरल र्यामलाई, अलौकिक संसारलाई हामीले त्यही दिनदेखि नै देख्नु हो भने संसारमा हामी एकैछिन अलिकति पनि हामी मन लगाउने थिएनौँ, तर किन चाहिँ देख्न दिनु भएन? किन चाहिँ हामीले देख्दैनौँ? किन हाम्रो हृदयको आँखा चहकिलो हुँदैन भन्दाखेरि चाहिँ किनभने हामीलाई छेल्ने र अल्मलाउने थुप्रो कुराहरू छन्, अनि हामी चाहिँ त्यसलाई हेरि पठाउँछौँ। त्यसले गर्दाखेरि त वचनले हामीलाई भन्छ, तिमीलाई अल्मलाउने कुराहरू, तिमीलाई अल्मलाउने टन्ठाहरूलाई तिमीले पन्साइकन के गर, तिम्रो दौडलाई तिमीले धीरजसँग दौड। म इफिसीको किताब 2:6 पढ्नु पर्यो। त्यहाँ के भनेर लेखेको छ, फिलिपीको अगाडि इफिसी छ, त्यहाँ हामीले गएर पढ्यो भने यसो भनेर लेखेको छ, अब ख्रीष्ट यीशुमा हामीलाई उहाँ सँगसँगै उठाउनु भयो र उहाँ सँगसँगै बसाल्नु भयो कि आउँदो युगमा ख्रीष्ट यीशुमा हामी प्रति भएको दयाबाट उहाँले आफ्नो अनुग्रहको अत्यन्त सम्पत्ति देखाउनलाई हो। किनभने तिमीहरूले विश्वासद्वारा अनुग्रहबाट उद्धार पाएका छौ। यो त तिमीहरू आफ्नैबाट होइन, तर यो त परमेश्वरको वरदान हो। सो इट इज द गिफ्ट अफ गॉड। परमेश्वरले नि हामीलाई यस्तो अचम्मको प्रेम गर्नुभएको छ। हेर्नुहोस् है, त्यो प्रेम चाहिँ
त्यो प्रेम चाहिँ मुखले गरेको प्रेम होइन, आमाले छोरालाई, छोराले आमालाई गरेको जस्तो पनि होइन, आमा बाउले छोराछोरीलाई, छोराछोरीले आमा बाउलाई गरेको, त्यो त लिमिटेड छ। कतिजनाले गर्छ, कतिजनाले गर्दैन। तर परमेश्वरको प्रेम चाहिँ यति साह्रो असीमित छ, उहाँले चाहिँ मलाई, तपाईँ र मलाई त्यो पोजिसनमा राख्नु भएको छ जहाँ उहाँ आफै हुनुहुन्छ, पापी, घिनलाग्दो, बेहोरा नभएको, मतलब के भन्नु र, बेचिएको मान्छे, यति साह्रो लुटिएको, पिटिएको। अब त्यस्तो मान्छेलाई चाहिँ प्रभुले त्यो अवस्थामा हामीलाई उठाएर आफ्नो सिंहासनको दाहिनेपट्टि राख्नु भएको। जस्ट पापको क्षमा मात्रै होइन, इट्स नट अबाउट ओन्ली फर्गिभनेस। कतिपल्ट हामीले यीशु ख्रीष्टलाई हामीले चिन्दाखेरि उहाँले मेरो पापलाई क्षमा गर्नुभएको भन्ने साउन्ड मात्रै चिन्छौँ होइन। तर यहाँ यो वचनले चाहिँ भन्दैछ तपाईँ र मेरो ठाउँ चाहिँ कहाँ छ भन्दाखेरि हामीले विश्वास गर्दाखेरि अनुग्रहबाट उद्धार पाएको चाहिँ के हो, त्यो उद्धारको मतलब चाहिँ यीशु ख्रीष्टको हामी दाहिने हातपट्टि बसेको छौँ। कहाँ बसेको छौँ? हेभेनली प्लेसेसमा, स्वर्गीय स्थानहरूमा। हेभेनली प्लेसेस इन क्राइस्ट, यीशु ख्रीष्टमा भएको स्वर्गीय स्थानमा हामी बसालेको छौँ। तर के छ, त्यो कुरा अहिले देख्दैनौँ, किनभने हाम्रो विवेक, हाम्रो सोच, हाम्रो हेराइ सबै संसारिक छ। अनि हामी संसारिक हिसाबले हामीले सोच्दाखेरि, संसारिक हिसाबले हामीले केही कुराहरूलाई हासिल गर्दै गर्दाखेरि चाहिँ के हुन्छ, हामीले संसारकै हिसाबले सोच्छौँ अनि परमेश्वरको त्यो अलौकिक कुराहरूलाई देख्न सक्दैनौँ। हामी देख्छौँ नि कतिजना प्रभुको नाममा विश्वासको नायकहरूलाई देख्छौँ, उनीहरूको लागि संसार योग्यको थिएन। कसरी चाहिँ त्यो मान्छेहरूको लागि संसार योग्यको थिएन? हामी त संसारको लागि योग्य बनिन खोज्छौँ। कसरी थिएन भन्दाखेरि चाहिँ किनभने उनीहरूले यो कुरालाई बुझ्यो, दे अन्डरस्टुड। जुन दिन हामी यो हाम्रो हृदयको आँखा चकिलो हुन्छ, हाम्रो बुलावटको आशालाई हामी बुझ्छौँ। मेरो बुलाहटमाथि एउटा आशा छ। त्यही कुरालाई इफिसीको किताब 1 अध्यायको 17 अनि 18 पदमा पौलले भनेको छ, त्यसलाई पनि हामी पढ्छौँ। इफिसीको मतलब यहाँ भनेको छ यसरी, हाम्रा प्रभु यीशु ख्रीष्टका परमेश्वर महिमाको पिताले उहाँलाई चिन्नको निम्ति तिमीहरूलाई ज्ञान र प्रकाशको आत्मा दिउन्। सो उहाँलाई चाहिँ हामीले कसरी चिन्छौँ? हाउ डु वी नो गड? परमेश्वरलाई हामी कसरी चिन्छौँ? बाइबलले भन्दैछ परमेश्वरलाई चिन्नको निम्ति त ज्ञान र प्रकाशको आत्मा चाहिँदो रहेछ। सो हामीले प्रभुलाई चिन्न चाहन्छौँ भने नि हामीले पुकारा गर्नुपर्छ। भजन हितोपदेशमा लेखेको छ, तैँले बुद्धिलाई, यदि तैँले बुद्धिलाई पुकार्छस् भने, तैँले समशक्तिलाई पुकार्छस् भने चाहिँ तैँले सर्वोच्चको ज्ञानलाई हासिल गर्छस् भनेको छ। जब हामी समशक्तिलाई पुकारा गर्छौँ, हामीले सर्वोच्चको ज्ञानलाई हासिल गर्छौँ। अनि यहाँ पनि त्यही भन्दैछ, हाम्रो प्रभु यीशु ख्रीष्टका परमेश्वर महिमाको पिताले उहाँलाई चिन्नको निम्ति तिमीहरूलाई ज्ञान र प्रकाशको आत्मा दिउन् र तिमीहरूको हृदयको आँखा चकिलो भएर उहाँको बुलावटको आशा र पवित्र जनहरूमा उहाँको अधिकारको महिमाको सम्पत्ति के हो भनेर तिमीहरूले जान्न सक। जो तपाईँ र मैले प्रभु यीशु ख्रीष्टलाई हाम्रो जीवनमा हामीले ग्रहण गर्दै गर्दाखेरि चाहिँ हामी भित्र चाहिँ एउटा आशालाई राखिदिनु भएको छ। अनि त्यो आशा चाहिँ यति साह्रो ठुलो छ, तर त्यो आशालाई हामीले चिन्नको निम्ति हामी एउटा प्रक्रियाबाट जान्छौँ, एउटा प्रोसेसबाट जान्छौँ। अनि त्यो प्रोसेसलाई चाहिँ रोमीको किताब 5 अध्यायमा के भनेको छ? संकष्ट भनेको छ। संकष्ट, अनि बाइबलले भन्छ संकष्टले धीरज, धीरजले सदाचार, सदाचारले चरित्र, चरित्रले आशा, अनि आशाले कहिले पनि निराशा गराउँदैन। सो के भयो? त्यो बुलाहटको आशा आएपछि चाहिँ मान्छेलाई केही कुरामा पनि निराशै लाग्दैन, किनभने उसलाई थाहा छ यो संसार त एक दिन बितेर जाने कुरा हो। तर उसको बुलाहट यति साह्रो ठुलो छ, त्यो बुलाहटको लागि उसले जुनै पनि मूल्यलाई चुकाउनलाई तयारी हुन्छ। अनि यहाँ भन्दैछ उहाँलाई चिन्नको निम्ति ज्ञान र प्रकाशको आत्मा र तिमीहरूको हृदयको आँखा चकिलो भएर उहाँको बुलावटको आशा के हो र पवित्र जनहरूमा अधिकारको महिमाको सम्पत्ति के हो। सो तिमीले प्रभु यीशु ख्रीष्टलाई बोलाउँदै गर्दाखेरि चाहिँ तिम्रो एउटा अधिकार छ, यु हेभ अ राइट। तिमीले प्रभु यीशु ख्रीष्टलाई चिन्दै गर्दाखेरि चाहिँ त्यतिकै चिन्नु मात्रै होइन, तिमीमा एउटा नागरिकता छ, तिमीमा अधिकार छ, तिम्रो सम्पत्ति छ,
त्यसलाई चाहिँ तिमीले के गर्नु अरे अधिकारलाई तिम्रो सम्पत्तिलाई जान्नुपर्छ। अनि जब एउटा मान्छेले त्यो अधिकार अनि सम्पत्तिलाई जानेको हुन्छ त्यति बेला ऊ नडराइकन प्रभुसँग अगाडि बढ्न सक्छ। होइन भने चाहिँ हाम्रो जीवनमा चुनौती आउँदाखेरि हामी अत्तालिन्छौँ। सो हामीलाई छेल्ने कुराहरूलाई यदि पन्छाउनु हो भने, हामीलाई छेल्ने कुराहरूलाई यदि त्यो जुन कुराहरूले आज हामीलाई छेकिरहेको छ अनि हामीले देखेका छैनौँ भने चाहिँ हामीले के गर्नुपर्छ अरे त्यो कुराहरूमा मन लगाउनुपर्छ जुन कुरा चाहिँ सच्चा छ। ट्रुथ हो, वाट इज ट्रुथ? तिमीले ट्रुथमा मन लगाउन थालेपछि चाहिँ तिमीले जुन कुरालाई देख्न सकेको छैनौ अब देख्न थाल्छौ बिस्तारै। अनि त्यति मात्रै होइन, नम्बर 2 को ट्रुथ भन्ने कुरालाई हिजो हामीले हेरिसक्यौँ। आज हामीले हेर्दै गरेको के हो? अनरेबल, जुन कुरा चाहिँ आदरणीय छ। सो अब हामीले आदरणीय कुराहरूलाई हाम्रो जीवनमा विचार गर्न थाल्नु पर्यो। ओ प्रभुले मलाई चुन्नु भयो, म प्रभुलाई विश्वास गर्छु, द्याट्स इट। होइन, ग्रोथ इज के भने इट्स अ मस्ट। हुर्किनै पर्छ, हामी हुर्केनौ। आज हामी जत्रोको तत्रै बसिरह्यो भने के हुन्छ, 1-2 दिनसम्म त राम्रै देख्छ, त्यहाँदेखि चाहिँ त्यो डरलाग्दो देख्छ। किन कतिपल्ट एउटा इसाईहरूको जीवनलाई संसारले देख्दै गर्दाखेरि राम्रो देख्दैन? किन नराम्रो देखेको? मलाई प्रभु त मनपर्छ कि तर मलाई क्रिस्चियनहरू मन नै पर्दैन। किन भन्दाखेरि चाहिँ बिकज ऊ ग्रो नै गरेको छैन। ऊ कस्तो चाहिँ एउटा बोनसाई भएको प्लान्ट जस्तो छ। हुनु त फल पनि फल्छ त्यसमा, तर यत्रो छ, पुच्छे छ त्यो। अनि के भयो, कतिजनाको लागि चाहिँ त्यो एकदमै मास्टरपिस हो, सजाएर। अनि शैतानले पनि त्यसको टेबलमा सजाएर राखिरहेको हुन्छ क्रिस्चियनहरूलाई। यो नबढेको बोनसाई गर्दै पनि यसलाई मैले यत्रो फल फल्छ यहाँ, यत्रो पुच्छेमै। अनि त्यो साह्रै राम्रो दृश्य हुँदैन, किनभने त्यो नेचुरल होइन, त्यो चाहिँ अननेचुरल हो। त्यो चाहिँ डरै लाग्दो हुन्छ। 1-2 दिन राम्रै लाग्छ, तर त्यो डर लाग्दो हुन्छ, भयानक हुन्छ। सो हामी बढ्दैछौँ एभ्री डे। सो एउटा नानी जन्मिन्छ, बढ्नुपर्छ। यदि बढ्दाखेरि उसले सही खाना खाएन भने के हुन्छ, उसलाई मेलन्युट्रिसन भन्छ त्यसलाई। किन? उसले खानुपर्ने खानै खाएन। अनि के भयो, त्यो खाना नखाएको चाहिँ थुप्रो उसको लाइफमा के हुन्छ, थुप्रो साइनहरू हुन्छ। कसैको पेट फुल्लिन्छ है, कसैको केसको रङ चेन्ज हुन्छ, कसैको आँखामा खुन नै हुँदैन। के भयो, ऊ एकदमै उसको मेलन्युट्रिसन भयो, अन्डर न्युट्रिसन भयो। नचाहिने कुरा जङ्क खायो भने कतिजना नानीहरू सानैदेखि नै, यत्रो सानो उमेरदेखि नै एकदमै ओभर एक्सेस वेट छ, ओबेसिटी छ। के भयो, त्यो पनि उसको लागि हेल्दी होइन, किनभने उसको बोन्सहरूले, उसको अरू कुराहरूले, अनि नचाहिने खालि इजी सजिलो खालके कुराहरू, एकदमै सजिलो कुराहरू, कष्ट भोग्ने कुरै गर्दैन भने के हुन्छ, मोटिन्छ। एउटा नानीलाई नि घरमा राखेर खुवाएको गऱ्यो भने के हुन्छ, मोटिन्छ। उसको एक्सर्साइज छैन, उसको बलियो छैन। उसलाई जङ्क फुड खुवाउनुहोस् त के हुन्छ, जङ्क फुडले उसलाई कमजोर बनाउँछ। फर्स्टमा त केले एट्याक गर्छ, उसको मेन्टालिटीलाई एट्याक गर्छ, उसको सोच्ने तरिकालाई एट्याक गर्छ, किनभने त्यो जङ्क हो। अनि उसको शरीरमा जुन उसलाई ब्रेनमा चाहिने उसको प्रोटिनहरूदेखि लिएर फर्स्टमा त त्यसलाई नै च्यालेन्ज गर्छ, किनभने उसले जङ्क फुड खाँदैछ। अनि के भयो, त्यो नानी राम्रोसँगले सोच्नै सक्दैन। उसको सबै कुरामा त्यसले के गर्छ, जङ्क भनेकै त्यही हो। त्यस्तै प्रकारले नि स्पिरिचुअल जङ्क पनि हुन्छ, आत्मिकी जङ्क पनि हुन्छ। अनि त्यो आत्मिकी जङ्कलाई जब मान्छेले खान थाल्छ, ऊ चाहिँ माथि नबढेर साइडमा मात्रै बढ्न थाल्छ। अनि के भयो, अब त्यो उसको ग्रोथले उसलाई के गर्छ, फेरि ह्याम्पर गर्न थाल्छ, बिगार गर्न थाल्छ। यो चाहिँ के, इट्स एउटा एकदमै फिट भएको एउटा एक्सर्साइज, स्पिरिचुअल व्यायामभित्र, एक्सर्साइजभित्र हामी सबैजना छौँ। अनि त्यसमा चाहिँ हामी खदिलो कुराहरू खान थाल्छौँ, खदिलो कुरा। अनि त्यो खदिलो कुराले के ल्याउँछ भनेको छ बाइबलमा, डिसर्नमेन्ट ल्याउँछ भनेको छ। जब एउटा मान्छेले खदिलो कुरा खान्छ, उसले डिसर्न गर्न सक्छ, उसले बुझ्न सक्छ, उसले छुट्याउन सक्छ। हिब्रूको किताब 5 अध्यायको 14 पदलाई हामीले गएर पढ्यो भने त्यहाँ त्यसरी लेखेको छ, एउटा खदिलो कुरा चाहिँ के भयो, एउटा परिपक्व भएको मानिसको निम्ति हो, जसलाई खाँदाखेरि चाहिँ के भयो, उसको जीवनमा डिसर्नमेन्ट बढेको हुन्छ। म पढिदिन्छु ल। हिब्रूको किताब 5 अध्यायको कतिमा रहेछ, 14मा। सलिड फुड भनेको छ, त्यसलाई पढौँ ल हामी। पाँच अध्यायको 14मा भनेको छ, तर खदिलो खानेकुरा चाहिँ पुरा बढेका मानिसहरूको निम्ति हो,
जो त्यसको प्रयोगबाट खराब र असल छुट्याउनलाई ज्ञान इन्द्रियको अभ्यास भएको हुन्छ। जब हामी परमेश्वरको खदिलो कुरालाई खान्छौँ, वचनको खदिलो कुराहरूलाई, कतिजना के हुन्छ खदिलो कुरा खानै जान्दैन। खदिलो कुरा नखाँदाखेरि के हुन्छ, त्यसले उसको ज्ञान इन्द्रियको विकास नै हुँदैन। अस्ति मेरो एकजना बहिनीले उसको दाँत दुख्न थालेछ अनि के गर्न थालेछ, खोले खान थालेछ आफै। किनभने दाँत दुख्दैछ अनि मैले खोले खानुपर्छ भनेर उसले खोले खाँदा खाँदा उसलाई खोले खाने आदत भएछ। अनि जब उसले डक्टरकोमा देखाउनु गयो अनि डक्टरले भनेछ तिमी के खाँदैछौ, अनि उसले भनेछ म दाँत दुखेर खोले खाँदैछु नि। डक्टरले उसलाई हप्काएछ, होइन तिमी दाँत दुख्यो भन्दैमा तिमीले खोले खानु होइन, तिमी खोले खाँदा खाँदा तिम्रो सबै दाँत नै कमजोर भइसक्यो। उसको एउटा दाँत दुख्यो, उसले त्यो एउटा दुखेको दाँतलाई सेभ गर्नको लागि नदुखोस् भनेर चाहिँ उसले खोले खाँदाखेरि के भयो, अरू दाँत पनि कमजोर भयो। त्यस्तै हो हाम्रो स्पिरिचुअल लाइफ पनि। अनि हाम्रो स्पिरिचुअल लाइफमा पनि नि दुख्छ नि हामीलाई कतिवटा कुरालाई सत्यताले। सत्य त कस्तो हुन्छ, सत्य त दुई धारे तरवार हो। त्यसले त आत्मा र प्राणको जोड्नीलाई वारपार गरिकन काट्न थाल्छ। तर त्यो काट्यो भन्दैमा हामीले सत्यलाई डाइल्युट गर्नु हुँदैन, सत्यलाई हामीले कमजोर बनाउनु हुँदैन। अनि जब पनि एउटा मान्छेले सत्यतासँग सम्झौता गर्न थाल्छ, उसको फर्स्ट थिङ के हराउँछ, ज्ञान इन्द्रिय, डिसर्नमेन्ट भन्छ। उसले चिन्न छोड्छ, उसले चिन्न छोड्छ कुन चाहिँ रातो हो, कुन चाहिँ निलो हो, कुन चाहिँ पहेँलो हो, कुन चाहिँ हरियो हो, उसले चिन्नै छोड्छ। किन, उसको ज्ञान इन्द्रियको विकास नै भएको छैन, विकास नै भएको छैन। अस्ति एकजना विषयमा कसैले कुरा गर्दै हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो कि एउटा नानीले चरै नचिन्ने, अनि उसको लागि चरा चाहिँ के हो, ठुलो चरा, सानो चरा, कालो चरा, रातो चरा। किनभने उसलाई कहिले पनि चरै चिनाएन। उसले कुखुरालाई देख्यो भने के भन्छ, ठुलो चरा भन्छ है। उसले कागलाई देख्यो भने कालो चरा भन्छ। किन, उसलाई चिनाएन नि त। अन्त ऊ के भयो, त्यत्तिकै हुर्क्यो अनि उसको लागि के हो, ठुलो चरा, सानो चरा। कुन चाहिँ चरा देखिस् भने ठुलो चरा देख्यो भने कुन चाहिँ हो ठुलो चरा। उसले कुखुरालाई ठुलो चरा भन्छ, फेरि कागलाई चाहिँ कालो चरा भन्छ। अन्त के भयो, ज्ञान इन्द्रियको विकास भएको छैन, मान्छे चाहिँ हुर्क्यो तर उसले त्यति पनि चिन्नु सक्दैन। किन भन्दाखेरि चाहिँ किनभने उसलाई कसले पनि चिनाएन। उसलाई चिनाएन, त्यति मात्रै चिनाउने मान्छेले पनि के भनिदियो, चरा हो, चरा भनेको चाहिँ आकाशमा उड्छ भनेकन। तर त्यसको त कतिवटा प्रजाति छ। ज्ञान इन्द्रियको विकास भएन भने नि त्यस्तै हुन्छ स्पिरिचुअल लाइफ पनि। परमेश्वरले चाहनुहुन्छ कि हाम्रो त्यो विकास भएको जरुरी छ। अनि यो जुन चाहिँ आदरणीय भन्ने शब्द छ, आदरणीय भन्ने शब्दलाई चाहिँ नि हामीले बाइबलमा 2-3 खेप मात्रै भेटाउँछौँ। यो जुन चाहिँ आदरणीय, अघि भनेको छ जुन कुरा सत्य छन्, जुन कुरा आदरणीय छन् भन्ने कुरालाई, यो आदरणीय भन्ने कुरा चाहिँ जुन कुरा आदरणीय छ भन्ने छ, त्यो चाहिँ बाइबलमा हामीले फिलिपीको किताब 4:8 भेटाउँछौँ। त्यसको बादमा तिमोथी अनि तीतस 4 पल्ट मात्रै बाइबलमा हामी भेटाउँछौँ। 4 पल्ट मात्रै त्यसलाई उल्लेख गरेको छ। अनि त्यो आदरणीय चाहिँ क्वालिफिकेसनमा मेन्सन गरेको छ। एउटा सेवकको क्वालिफिकेसन चाहिँ कस्तो हुन्छ भन्ने विषयमा मेन्सन गरेको छ। जस्तो कि हामीले कहाँ भेटाउँछौँ भन्दाखेरि चाहिँ 1 तिमोथी 3:8 हामी भेटाउँछौँ। 1 तिमोथी 3:8 हामी त्यसलाई पनि हेर्छौँ। 1 तिमोथी 3:8 हामी हेर्छौँ। यहाँ एउटा डिकनको विषयमा क्वालिफिकेसन दिएको छ। अनि डिकन भनेको चाहिँ एउटा सेवक भनेको नि हामी सबैजना नै सेवक हौ। हामी एउटा चर्चमा डिकनको पोस्ट पाएको छैन होला, तर हामी घरमा हामी सेवक नै हौ। हामी सेवक नै हो, सबैजना नै सेवक हो, सबैजना नै पुजारी हो। मेरो घरमा म पुजारी हो, म एउटा प्रिस्ट हो। अनि किनभने बाइबलले मलाई के भनेको छ, 1 पत्रुस 2:9 अनुसार हामी सबैजना के हौ, राजकीय पुजारी हो। वी आर अल प्रिस्ट। अनि प्रिस्ट मात्रै होइन, हामी डिकन पनि हौ कोही बेला है, कोही बेला हामी प्रिस्ट पनि हो। आफ्नो आफ्नो भूमिका छ त्यहाँ हो। बडी अफ क्राइस्टमा एउटा भूमिका छ,
तर मेरो फ्यामिली भित्र त म त पुजारी हो, म गोठालो हो, म मेरो छोराछोरीको गोठालो, उसले मलाई हेरिरहेको छ, मेरो जीवन ठिक छैन भने ऊ पनि बिग्रिन थालिहाल्छ, गलत भइहाल्छ, किनभने मेरो जीवन नै ठिक छैन। मेरो जीवन ठिक छ भने म उसलाई सुधार्न सक्ने, उसको लागि उसले सुध्रिन सक्ने एउटा मौका। सो यहाँ एनिवेज डिकनको भनेको छ, त्यसले गर्दाखेरि मैले त्यो भनेको। त्यसै गरी डिकनहरू पनि गम्भीर हुनु पर्दछ, दुई जिब्रे होइन। सो यो जुन चाहिँ गम्भीर भनेको छ, आदरणीय भनेको चाहिँ, अनि आदरणीयको फर्स्ट डेफिनेसन चाहिँ के रहेछ भने नि डबल टङ्ड हुनु हुँदैन है। अघि हामीलाई के भन्यो फिलिपी 4:8 तिमीहरूले जुन कुरा सत्य छ, जुन कुरा आदरणीय छ त्यसमा के गर, विचार गर भनेको छ। सो आदरणीय भनेको चाहिँ के रहेछ भने नि डबल टङ्ग नहुनु, दुई जिब्रे नहुनु। एउटासँग एउटा कुरा गर्छ, अर्कोसँग अर्को कुरा गर्छ, मुखले ठिक्कै पार्ने, मुखले यो नगर ल हुन्छ, टाउको पनि हल्लाएछ हुन्छ पनि भन्छ, तर उसले गर्दै गर्दैन, फेरि टेर्दैन। त्यो पनि के हो, द्याट इज अल्सो डबल टङ्ग। सो त्यसको कुनै न कुनै मात्रा चाहिँ सबैजना मान्छे माथि छ। त्यो चाहिँ के हो भन्दाखेरि द्याट इज द नेचर अफ सिन, त्यो चाहिँ फलन नेचर हो। हाम्रो जीवनमा भएको जुन चाहिँ पापको प्रवृत्ति छ, त्यो प्रवृत्ति चाहिँ के हो, त्यो प्रवृत्तिले चाहिँ हामीलाई दुई जिब्रे बनाइरहेको हुन्छ। एउटा मान्छेसँग एउटा कुरा गर्यो, अर्को मान्छेसँग अर्को कुरा। अब परमेश्वरको वचनले हामीलाई के भनेको छ, तिमीहरूको कुरा चाहिँ हो भने हो, होइन भने होइन। त्योभन्दा बढी चाहिँ कहाँबाट हो, दुष्टतर्फबाट हो। मत्तीको किताब 5:38 हुनुपर्ने, त्यहाँ त्यसरी लेखेको छ। तिमीहरूको कुरा चाहिँ पढौँ न त्यसलाई पनि है। म्याथ्यु च्याप्टर 5:37 रहेछ। ओके, मत्ती 5:37 रहेछ। सबैले खोल्नुहोस् ल। प्रभु यीशु ख्रीष्टले हामीलाई सिकाउनु भयो, तिमीहरूको वचन चाहिँ हो भने हो, होइन भने होइन होस्। यी भन्दा बढ्ता चाहिँ दुष्ट तर्फबाट हो। सो परमेश्वरको वचनले हामीलाई भन्दैछ, तिमीहरूको कुरा चाहिँ हो भने हो, मेरो कुरा भनेको होइन, त्यो चाहिँ हो भने हो र होइन भने होइन चाहिँ मेरो भनेको होइन। परमेश्वरको वचनले हो भन्छ भने चाहिँ हो, परमेश्वरको वचनले होइन भन्छ भने चाहिँ होइन भनेको। फेरि यो वचन उल्टा बुझ्यो भने के भनेको छ, फेरि एक कोरे मान्छे जबरजस्ती मान्छेको कुरालाई फेरि बाइबलले यसरी भनेको छ, मेरो त हो, मेरो त हुँदै होइन भन्नु थाल्छ। होइन, म चाहिँ स्ट्यान्डर्ड होइन, स्ट्यान्डर्ड चाहिँ वर्ड अफ गड हो। सो परमेश्वरको वचन चाहिँ स्ट्यान्डर्ड हो नि त। सो परमेश्वरको वचनले हो भनेको छ भने चाहिँ पक्का हो त्यो। यदि परमेश्वरको वचनले होइन भनेको छ भने चाहिँ होइन। यदि त्यो भन्दा एक्स्ट्रा कहीँबाट ल्याउँछ भने चाहिँ त्यो चाहिँ दुष्ट तर्फबाट हो जस्तो होइन, होइन होइन जस्तो हो हुन्छ कसैको है, हो जस्तो हो। अब त्यो कन्फ्युजिङ बनाइन्छ मान्छेलाई। हामी उभिनु पर्यो प्रभुसँग त्यसरी परमेश्वरको कुरामा। सो दुई जिब्रे भनेको चाहिँ हामी के हुन्छौँ, त्यसलाई नि डबल टङलाई चाहिँ के भनेको रहेछ भने डाइलोगोस भनेको छ। डाइलोगोस, डाइ भनेको दुईटा, लोगोस भनेको वर्ड। सो डाइलोगोस भनेको के भनौँ, एउटा कुरालाई एउटा मान्छेसँग एउटा कुरा गर्छ, अर्को मान्छेसँग अर्को कुरा गर्छ, यता पनि ठिकै उता पनि ठिकै। त्यो भयो भने चाहिँ के हुन्छ नि, हामीले देख्दैनौँ। त्यो पट्टी लागेपछि चाहिँ जुन चाहिँ संसारको देवले विश्वास नगर्नेहरूको आँखामा पट्टी लगाइदिएको छ भनेको चाहिँ यो पट्टी चाहिँ यो कुराहरूले बनिएको हुन्छ। यो कुराले के भयो, उसको जीवनमा यो डाइलोगस छ। अनि के भयो, एउटा डाइलोगसको पातलो लेयर लागेको हुन्छ। अनि उसले यतापट्टि फर्क्यो भने एउटा कुरा गर्छ, उतापट्टि फर्क्यो भने अर्को कुरा गर्छ। त्यो पट्टी हो। तर बाइबलमा के भनेर सिकाएको छ हामीलाई, एउटा धर्मी जनले चाहिँ आफ्नो हानि हुँदाखेरि पनि आफ्नो कुरालाई बदलिँदैन, किरा खाएर बदलिँदैन। उसको नोक्सान नै हुँदैछ भने पनि उसले बदलिँदैन। कतिमा लेखेको रहेछ, 15:4 लेखेको छ। भजन सङ्ग्रह 15:4 यसरी लेखेको छ। पढौँ ल हामी, त्यसलाई पनि पढौँ एकपल्ट। साम्स 15:4 पढौँ। भजन सङ्ग्रह 15:4 जसको आँखामा बेकममा मानिस तुच्छ हुन्छ, तर परमप्रभुको भय मान्नेहरूलाई चाहिँ त्यसले कदर गर्दछ। जसले आफ्नो हानि हुँदा पनि किरिया खाएर कुरा बदलिँदैन। हेर्नुहोस् त, सो बाइबलमा भन्दैछ कुरा बदलिँदैन उसले, बिकज इज नट डबल टङ्ड। सिक्नुपर्छ नानीहरू। आजको दिनमा चाहिँ नि
यो एउटा छ नि पोलिटिकली करेक्ट भन्ने कुरालाई हामीले कति खेप एक्सप्लेन गरिसकेका छौं। पोलिटिकली करेक्ट, तर नि सच्चा मान्छे चाहिँ के हो, उसले आफ्नो हानि हुँदाखेरि पनि कुरा बदलिँदैन। किनभने परमेश्वरको वचनले के बताएको छ, तिमीहरूको कुरा चाहिँ हो भने हो, होइन भने चाहिँ होइन। त्यो भन्दा बढी चाहिँ दुष्टतर्फबाट आउँछ। सो जब हामी दुई जिब्रे हुन्छौँ, प्रभुलाई मन पर्दैन त्यो कुरालाई, प्रभुले मन पराउनु हुन्न। तर प्रभुले मन नपराउनु हुने मात्रै होइन, तर त्यसले हाम्रो आँखालाई पनि के गर्छ, छेलिदिन्छ। अघि हामीले हेर्यौं नि, इफिसी 1:17 हामीले हेर्यौं, हाम्रो बुलाहटको चाहिँ एउटा ठुलो आशा छ। यति साह्रो ठुलो आशा छ। इफिसी 2:6 हेर्यौं, जब तपाईँ र मैले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्यौं, विश्वास गर्ने बित्तिकै तपाईँ र मेरो बसाइ चाहिँ कहाँ छ, यीशु ख्रीष्ट जहाँ हुनुहुन्छ हामी पनि त्यही छौँ। तर त्यो कुरालाई चाहिँ किन थाहा नपाएको भन्दाखेरि चाहिँ अहिले चाहिँ यस्तै कुराहरूले छेलिरहेको छ। जुन दिनदेखि नि यो पट्टीहरू हाम्रो जीवनबाट उक्लिन थाल्छ, निस्किन थाल्छ हाम्रो आँखाबाट, त्यहाँदेखि चाहिँ के हुन्छ, वी आर एबल टु सी। त्यहाँदेखि चाहिँ हामी देख्न थाल्छौँ, त्यहाँदेखि चाहिँ हामी थाहा पाउन थाल्छौँ के भयो। अब हामीले बुझ्न थाल्यौँ, कुरा बुझ्न थाल्यौँ। किनभने हाम्रो बुलाहटको आशालाई हामीले थाहा पायौँ, बुलाहटको आशा। सो यहाँ बाइबलले भन्दैछ हामी दुई जिब्रे हुनु हुँदैन, डबल टङ्ग हुनु हुँदैन। सो जब हामी डबल टङ्ग हुन्छौँ, हामीले एउटासँग एउटा कुरा गर्छौँ, अनि त्यो चाहिँ आदरणीय होइन, त्यो चाहिँ परमेश्वरको अगाडि पनि आदरणीय छैन। वास्तवमा मानिसलाई पनि मन पर्दैन, दुई जिब्रे मन पर्दैन, तर त्यही नै चलाइरहेको हुन्छ, त्यही नै चलाइरहेको छ। हाम्रो जीवन चाहिँ सधैँ नै एउटा कुरा याद राख्नुपर्छ, यदि हामीले परमेश्वरको आदरणीय कुरालाई हाम्रो जीवनमा ल्याउनु हो भने चाहिँ हामी दुई जिब्रे हुन छोड्नु पर्ने रहेछ। यहाँ वचनले भनेको क्वालिफिकेसन दिएकै मैले बनाएको होइन, त्यसरी नै लेखेको छ। त्यसरी नै डिकनहरू पनि गम्भीर हुनुपर्छ, दुई जिब्रे होइन, व्रता रक्सी खाने। अब यो व्रता रक्सी यहाँ यो चाहिँ नेपालीमा यो अथवा बाइबलमा के भएको छ, यसलाई यो वर्डलाई रङ प्रकारले ट्रान्सलेट गरेको छ, नट एडिक्टेड टु मच वाइन भनेको छ। अनि त्यो मच वाइन भनेको चाहिँ के भने, यो जुन चाहिँ वाइन उनीहरूले चलाउँथ्यो इजरायलमा, त्यो वाइन चाहिँ इजरायलमा चलाउने वाइन चाहिँ कस्तो भन्नु, हामीले जस्तै एल्कोहलिक ड्रिङ्क होइन, इट्स नट एन एल्कोहलिक ड्रिङ्क, तर इट्स ए जुस। त्यो चाहिँ जुस हो, तर त्यसमा पनि केही मात्रामा एडिक्टिभ केही हुने छ होला सायद है। हामी पनि इजरायलमा जाँदाखेरि हामीले त्यो इजरायलमा बनिएको त्यो जुसलाई खाँदै थियो, यति साह्रो टेस्टी हुँदो रहेछ त्यो, यति साह्रो हाम्रो यहाँको जस्तो चिनी हालेर गुलियो बनाएको होइन, त्यो चाहिँ एकदमै रियल साँच्चै नै वाइनको अब त्यसलाई हामीले टेस्ट पाउँदो रहेछौँ। तर मान्छे नि जब चाहिँ आफ्नो भोजको मौज मजा गर्ने आदत हुन्छ, उसलाई केवल अब खानुमा मात्रै फोकस्ड हुन्छ, त्यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि उसको जीवनमा आदरणीय कुराहरूलाई उसको जीवनबाट हटाउँछ। किनभने त्यो क्रेभिङले उसलाई जे पनि जुनै ठाउँमा पनि पुर्याउन सक्छ। अन्त बाइबलले हामीलाई के सिकाएको छ, तैँले घिचोहरूको सङ्गत नगर, तैँले घिचोहरूको सङ्गत गरिछ भने के हुन्छ, जस्तो लास्टमा गएर दरिद्र हुन्छस् भनेको छ। त्यस्तोसँग तैँले सङ्गति नै नगर भनेको छ। त्यो भनेको चाहिँ रक्सीको कुरा गरेको होइन, तर हाम्रो कम्पेनियन, हामी कस्तो सङ्गतिमा छौँ त्यो कुरा भनेको। अनि तेस्रो चाहिँ के भनेको छ, नट ग्रिडी फर डिसअनेस्ट गेन। अनि उसले गलत फाइदाको लागि त्यसमा ग्रिडी हुँदैन कहिले पनि। 3:8 भनेको छ, व्रत रक्सी नखाने, पैसाको लोभी होइन, पैसाको लोभी होइन। सो हाम्रो जीवनमा यदि हामी आदरणीय बनिन चाहन्छौँ भने, किनभने बाइबलले लेखेको छ, रुपियाँ पैसाको लोभ नै सबै खराबीको के हो, जड हो। रुपियाँ पैसा खराबीको जड हो भनेको छैन, त्यसको लोभ चाहिँ, त्यसको लालच चाहिँ सबै खराबीको जड हो। सो कतिजना मान्छे रुपियाँ पैसा भनेपछि जुनै पनि लेभलमा ऊ गिर्न सक्छ, झुट बोल्न सक्छ, कम्प्रोमाइज गर्न सक्छ, अनि के भयो त्यो डिग्निटीलाई आफैले भत्काउँदै गरेको हुन्छ। तर जब हामीले परमेश्वरको वचनलाई बुझ्छौँ, परमेश्वरको वचनलाई बुझ्छौँ, हामी त्यो कुराको पछाडि कुद्दैनौँ पनि, त्यो त त्यसले त परमेश्वरले भन्नुभएको छ, म आकाशको चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त रोप्छ, न त छर्छ, न त उनीहरूले कटनी गर्छ, तर भए पनि मैले तिनीहरूलाई खुवाएको छु। मैदानको लिली फुललाई हेर, सोलोमन राजा आफ्नो सम्पूर्ण गौरवमा पनि त्यतिको सिँगारेको थिएन। आज फुल्ने र भोलि आगोमा फालिने त्यो लिली फुलको के छ भ्याल्यु, केही छैन। तर त्यसलाई जुन प्रकारले परमेश्वरले सिँगार्नु भएको छ, त्यतिको सिँगार चाहिँ सोलोमन राजा आफ्नो सम्पूर्ण गौरवमा पनि सिँगारेको थिएन। सो
सो यहाँ के वचनले सिकाउँदैछ, हामी चाहिँ त्यस्तो कुराहरूमा पनि हामीले मन लगाउनु हुँदैन रहेछ। हो, हामीलाई ती कुराहरूको खाँचो छ, त्यो कुराहरू हामीलाई चाहिन्छ, प्रभुलाई थाहा छ, अनि प्रभुले छुटाउनु पनि हुन्छ। तर त्यसको मतलब हामीले काम नगर्नु, हामी व्यवहारिक नहुनु, परिश्रम नगर्नु, हामीले केही पनि नगर्नु भनेको होइन, गर्नुपर्छ। तर त्यसलाई दाउमा राखेर म भोलि पर्सि पुरा पैसा कमाउँछु भन्ने एटिट्युडको साथ गर्नु हुँदैन। म मेरो आफ्नै टेस्टिमनी म तपाईँहरूलाई दिन सक्छु यहाँ। जब म कलेज पढ्दै थिएँ, हामीलाई सानैदेखि नै पापा आमाले काम गर्न सिकाउनु भयो। सानैदेखि नै हामीले फुल बेचेर हुन्छ कि, साग बेचेर हुन्छ कि, सुन्तला बेचेर हुन्छ कि, लाल बजारमा गएर ग्ल्याडियोलसको दाना बेचेर हुन्छ कि, त्यो सबै गर्यो हामीले, सबै गर्यो। किनभने हाम्रो त्यस्तै थियो अवस्था, अनि हामीलाई परिश्रम गर्न सिकाउनु भयो। अनि त्यो गर्दा गर्दै सानैदेखि नै त्यो व्यवसाय गर्ने एउटा व्यवसाय गर्ने एउटा अनुभव भयो। अनि त्यहाँदेखि बाहिर दिल्लीहरूतिर गएर सामानहरू ल्याएर आएर त्यसको होलसेल मार्केट के हो, रिटेल मार्केट के हो, त्यो सबै बुझ्दै थियो। अनि कलेज सकेर चाहिँ मलाई पनि यस्तो लाग्थ्यो, मेरो आफ्नै अब ड्रिम एउटा, अब मैले ग्रेजुएसन सकेपछि चाहिँ म धेरै पैसा कमाउँछु, राम्रो घर बनाउँछु, इत्यादि कुराहरू गर्छु भनेर मलाई लागिरहेको थियो। किनभने मैले जानेको थिएँ, सानैदेखि नै त्यो स्किल्सहरू आएको थियो। तर मेरो प्रेरणा चाहिँ सफलता अनि धनमा मात्रै थिएछ। मैले त्यति बेला रियलाइज गरेको थिइनँ। अनि म त्यो नराम्रो पनि थिएन, एक किसिमले राम्रै थियो होला, तर भए तापनि त्यसलाई प्रेरणा दिने कुरा चाहिँ धन थियो, प्रेरणा दिने कुरा चाहिँ सफलता थियो। अनि धन र सफलता, तर मलाई जब मैले मेरो कलेजमा सिधै प्रभुले मलाई एक दिन बोलाउनु भयो, मैले त्यसको टेस्टिमनी तपाईँहरूसँग सेयर गरेको छु अलरेडी। अनि त्यो बोलाउनु हुँदाखेरि चाहिँ मेरो लागि च्यालेन्जिङ भयो, किनभने त्यो सबै कुरालाई छोडेर म प्रभुको काममा निस्किनु पर्ने थियो। आज भन्दाखेरि 21 वर्ष, अब 22 वर्ष हुनु आँट्छ, 22 वर्ष अगाडिको कुरा प्रभुले बोलाउनु भयो। अनि त्यो चोइस एकदमै डिफिकल्ट चोइस थियो मेरो लागि, डिफिकल्ट। तर त्यो चोइसलाई मैले लिएँ, समातेँ। तर आज म त्यो 22 वर्ष पछाडि फर्केर हेर्दाखेरि म त्यो दिनलाई अलिकति पनि रिग्रेट गर्दिनँ, किनभने प्रभु विश्वासयोग्य हुनुहुन्छ। त्यो 22 वर्षको एक-एकवटा दिन चाहिँ प्रभुले फेथफुली सम्हालिराख्नु भएको छ। त्यो कुराहरूको पछाडि कुद्न परेन, त्यो कुराको पछाडि भाग्न परेन। तर आज त्यो जुन सपनाहरू मैले देखेको थिएँ, त्यो त मलाई जीवनमा यात्रा गर्दै गर्दाखेरि मलाई चाहिने कुराहरू प्रभुले आफै जुटाइदिँदै जानुभयो। त्यो कुराको पछाडि मैले टाउको दुखाउनै परेन, किनभने परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। तर हामी हाम्रो आदरलाई, हाम्रो सम्मानलाई कति बेला गुमाउँछौँ भन्दाखेरि नि, जब हामी धनको लोभी हुन्छौँ। मान्छेले के भन्छ, बाहिरबाट यो मान्छे भयङ्कर छ, तर धनको चाहिँ यति साह्रो लोभी छ, है, झरेको पैसा पनि दाँतले टिप्छ, त्यसरी भन्ने मान्छेले भन्छ है। किन? साँच्चै नै मान्छेकोमा त्यो स्वभाव देखेको हुन्छ, हेर्नुहोस् है, साँच्चै देखेको हुन्छ। परमेश्वरले पनि विचार गरिराख्नु भएको छ हामीलाई, हामी कस्तो छौँ, हाम्रो आदर कहाँ गुम्दैछ। यदि हामी आदरणीय हुनु हो भने चाहिँ हामी ती कुराहरूको लोभी हुनु हुँदैन। प्रभुलाई थाहा छ त्यो कुरा हामीलाई चाहिन्छ, प्रभुलाई थाहा छ। अनि हामीले मान्छेलाई भन्छौँ, मान्छेले भन्ने बित्तिकै मान्छेले हामीलाई हाम्रो खाँचोहरू पुरा गरिदिन सक्छ। तर त्यो खाँचो चाहिँ के हुन्छ, मान्छेले डोरी बाँधेर दिएको हुन्छ मान्छेको गरेको काम चाहिँ। अनि मलाई पनि थुप्रोजना मान्छेले भन्छ, म तपाईँलाई सपोर्ट गर्छु, म भन्छ नगर्नुहोस्, जबसम्म तपाईँलाई पवित्र आत्माले भन्नुहुन्न। तपाईँलाई भन्नुभएको भने चाहिँ मलाई पनि भन्नुहुन्छ। किनभने मान्छेले गरेको चाहिँ नि मान्छेले एक दिन कुरा गर्छ। मान्छेको स्वभाव चाहिँ त्यस्तै हो। मैले नि म मान्छेको स्वभावमा बसेर कसैलाई केही काम गरेँ भने चाहिँ मेरोमा कुरा गर्ने क्षमता हुन्छ। मैले उसलाई गरेको, खै उसले पनि नापेन केही पनि भनेर अल्टिमेटली हामी के हुन्छ, काहीँ न केही त हामीले बाँधि नै राखेको हुन्छ। तर परमेश्वरले गर्नुहुन्छ नि, त्यसमा केही पनि डोरी बाँधेको हुँदैन। हामी स्वतन्त्र जीवन जिउन सक्छौँ। परमेश्वरको वचनले हामीलाई के भनेको छ, गलातीको किताब 5 अध्यायको 13 पदमा भनेको छ, हामी चाहिँ स्वतन्त्रताको निम्ति बोलाएको। वी आर कल्ड फर फ्रिडम। तपाईँ र मेरो बुलाहट चाहिँ नि इट इज द कल अफ फ्रिडम। प्रभुले हामीलाई स्वतन्त्रताको लागि बोलाउनु भएको। यस कारणले गर्दाखेरि यो स्वतन्त्रतालाई हामी शरीरको अवसरमा, मौकामा मात्रै खर्च नगर भनेर वचनले बताएको छ। सो जब हामी त्यो फ्रिडममा बोलाइएका हुन्छौँ अनि त्यो फ्रिडममा हामी जिउन थाल्छौँ, परमेश्वरको आदरणीय कुराहरू हाम्रो जीवनमा हुन थाल्छ। आजको बिहान म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु,
परमेश्वरको वचनले हामीलाई सिकाएको छ। हामीले यो कुरालाई सिक्नुपर्छ। यदि हामीले यो कुरालाई सिक्छौँ भने चाहिँ परमेश्वरको त्यो कुरा, जुन कुरा चाहिँ सच्चा छ, जुन कुरा चाहिँ आदरणीय छ, हामी त्यसलाई हेर्न थाल्छौँ। त्यसलाई हेर्दै गर्दाखेरि चाहिँ नि हामी चिन्न सक्छौँ परमेश्वरको राज्य के हो भन्ने कुरालाई बुझ्न सक्छौँ, परमेश्वरको ऋतु के हो भन्ने कुरालाई बुझ्छौँ। अनि त्यही हिसाबले हामी काम गर्छौँ। होइन भने चाहिँ हामी के गर्छौँ, हामी अरू कुराहरूमा हामी मन बहलाउन थाल्छौँ। यो कुरालाई हामी हासिल पनि गर्छौँ होला, तर हासिल गरिसक्दाखेरि सोलोमन राजा जस्तै हुन्छ। सोलोमन राजाले के भने अन्तमा सबै कुरा व्यर्थ र बतासलाई खेदेको जस्तो रहेछ। उसले भन्यो मैले सबै गरेँ, के चाहिँ गर्न सक्छ, उद्यान बनाउनु, बगैँचा लाउनुदेखि लिएर क्यानल खन्नुदेखि लिएर है सबै प्लान्ट्सको स्पिसिसहरूको बारेमा उसले भन्यो। एभ्रिथिङ खोज्यो उसले, सबै जान्यो। अन्त लास्टमा उसले के भन्यो, म धन्यको भयो भनेर उसले के भन्यो, यो सबै चाहिँ बतासलाई खेदेको जस्तो मात्र रहेछ। सबै उसको बाउ र छोरामा के फरक थियो भने चाहिँ बाउले जहिले पनि परमेश्वरको मुहारको खोजी गर्थ्यो। उसले भनेको थियो एउटै कुरा, प्रभु मैले तपाईँसँग मागेको छु, तपाईँको भवनमा रहनु पाऊँ, तपाईँको शोभालाई हेर्न पाऊँ। सोलोमन राजाले त्यो भनेन। सोलोमन राजाले संसारको सबै कुरा केमा चाहिँ उसले मन बहलाउन सक्थ्यो, सबै कुरा गर्यो। तर अल्टिमेटली गइकन के भन्यो, सबै कुरा व्यर्थ र बतासलाई खेदेको जस्तो मात्र रहेछ। सो हामी हाम्रो एन्ड अफ द डेमा चाहिँ हामी के भन्छौँ, हाम्रो जीवनको अन्तिम समयमा हाम्रोमा के भनाइ हुन्छ। हामी सोलोमन राजाको डायलग भन्दै गरेको हुन्छौँ या दाउद राजाले भन्दै गरेको कुरालाई हामी भन्दै गरेको हुन्छौँ। जतिले उहाँलाई हेरे तिनीहरूको अनुहार उज्यालो भयो र उनीहरूको अनुहार कहिले पनि अँध्यारो हुँदैन। सो आजको बिहानी घडी हामी यो कुरामा मन लगाऊ। यदि हाम्रो मन अरू कुराहरूमा लगेर हामी कन्फ्युज भएको भने नि हामी एकैछिन रोकौँ हाम्रो लाइफलाई अनि हामी सोचौँ मैले गर्दै गरेको कुरा आदरणीय छ। यदि छैन भने हामी त्यहाँबाट रिपेन्ट भनेको चाहिँ के हो, पश्चाताप भनेको चाहिँ हामी गलत बाटोमा जाँदैछौँ, हामी फर्केर आउनु हो, फेरि ओरिजिनल ट्र्याकमा आउनु। हामी मूल बाटोलाई छोडिसकेका छौँ भने हामी फेरि मूल बाटोमा आउनु हो। सो परमेश्वरले तपाईँ र मलाई त्यो मूल बाटोमा हिँड्नको लागि बोलाउनु भएको छ। अनि त्यो मूल बाटोको नाउँ चाहिँ येशू ख्रीष्ट हो। येशूले भन्नुभयो बाटो, सत्य र जीवन म नै हो, म बाहेक अरू कोही पनि परमेश्वर कहाँ पुग्न सक्दैन। लेट्स कम ब्याक टु द्याट मेन ट्र्याक है, त्यही मेन रोडमा हो, मेन बाटोमा जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशीष दिनुभएको होस्। आमेन।